ओके नमस्कार साथीहरु यहाँहरु सम्पूर्णलाई यस भन्दा अगाडिको क्लासमा पनि हामीले माइक्रोसफ्ट पावर पोइन्ट यानी कि प्रेजेन्टेसन सँग सम्बन्धित विभिन्न कुराहरु चाहिँ सिकिसकेका छौं। जस्तै कुनै पनि प्रेजेन्टेसनहरु पावर पोइन्टहरु कसरी खोल्न सकिन्छ र त्यसमा एनिमेसन इफेक्टहरु र ट्रान्जिसन इफेक्टहरु चाहिँ कसरी हाल्न सकिन्छ, ती सम्पूर्ण कुराहरुको बारेमा चाहिँ यस भन्दा अगाडिको क्लासमा पनि हामीले डिस्कस गरिसकेका छौं। साथै कुनै पनि प्रेजेन्टेसनमा नयाँ स्लाइडहरु थप्नको लागि हामी न्यू स्लाइडमा गएर आवश्यकता अनुसारको स्लाइडहरु थप्न सक्छौं। साथै ब्ल्याङ्क स्लाइड थपिसकेपछि विभिन्न शेपहरुको प्रयोग गरेर कसरी चाहिँ डिजाइनहरु बनाउन सकिन्छ, यी सम्पूर्ण कुराहरुको बारेमा चाहिँ हामीले डिस्कस गरिसकेका छौं। त्यही भएर चाहिँ यो भन्दा अगाडिको क्लासहरु तपाईले अनिवार्य रूपमा एटेन्ड गर्नुहोला र तपाई कम्प्लिटली बिगिनर हुनुहुन्छ भने कृपया मेरो च्यानलको प्लेलिस्टमा गएर सबैभन्दा पहिला माइक्रोसफ्ट वर्ड, त्यसपछि एक्सेल र अनि मात्र पावर पोइन्टमा आउनलाई म तपाईलाई सजेस्ट गर्न चाहन्छु। किनभने तपाईसँग बिगिनिङका कुराहरु बिगिनिङमा राम्रो स्किल डेभलप हुँदै आएको छ भने अपकमिङ क्लासहरु बुझ्नको लागि पनि तपाईलाई एकदमै सजिलो र सहज हुन्छ भन्ने विश्वास लिएको छु। र आजको क्लासमा चाहिँ हामी प्रेजेन्टेसन सँग सम्बन्धित एउटा एनिमेसनहरु क्रिएट गर्न गइरहेको छौं। प्रेजेन्टेसन यानी कि पावर पोइन्टमा एउटा रियलिस्टिक एनिमेसनहरु कसरी बनाउन सकिन्छ त्यो कुराको बारेमा चाहिँ हामी डिस्कस गर्ने छौं। सबैभन्दा पहिला तपाईलाई म एउटा डेमो एउटा एकजना भाइ स्टुडेन्ट भाइले नै बनाएको एउटा प्रोजेक्ट देखाउन चाहन्छु। कस्तो खालको आज हामी प्रोजेक्ट बनाउन गइरहेको छौं भन्ने कुरा चाहिँ म तपाईलाई देखाउन चाहन्छु है। मैले एउटा फाइल सेभ गरेको छु, यहाँ फाइलमा गएर ओपन गर्नु होला। ओके, फाइलको ओपनमा गइसकेपछि हामीले सेभ गरेर राखेका विभिन्न प्रोजेक्टहरु चाहिँ निकाल्न सक्छौं। मैले यहाँनिर नवराज भाइले एउटा सिकारी विद्यार्थीले बनाएको एउटा राम्रो प्रेजेन्टेसन छ, त्यो चाहिँ डेमोको लागि देखाउन चाहन्छु। कस्तो खालको हामी बनाउँदै छौं त आज हैन, त्यो कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि स्लाइडहरु कुनै पनि प्रेजेन्टेसनहरु प्ले गर्नको लागि हामी किबोर्डबाट F5 अर्थात स्लाइड शोमा गएर फ्रम बिगिनिङ गर्छौं। यो कुरा चाहिँ हामीले यस भन्दा अगाडिको क्लासमा पनि हामीले डिस्कस गरिसकेका छौं। र अब यसले कसरी काम गर्दैछ त हेर्नु त। यो फुल्ली अटोमेटिकली चाहिँ काम गरिरहेको छ। रियलिस्टिक एनिमेसनहरु चाहिँ यसरी हामी बनाउन सक्छौं आवश्यकता अनुसार। ओके, र म यसलाई स्किप गर्छु। यस्तो खालको एनिमेटेड प्रेजेन्टेसनहरु चाहिँ कसरी बनाउन सकिन्छ आजको क्लासमा चाहिँ हामी सिक्न गएको छौं। त्यो भन्दा अगाडि चाहिँ तपाईले विभिन्न GIF फाइलहरु चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईलाई डाउनलोड गर्ने तरिका आउँदैन भने कृपया मैले डिस्क्रिप्सनमा डाउनलोड लिंकहरु दिएको छु, कृपया त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी क्लास सुरु गरौँ। सबैभन्दा पहिला यो डिजाइन जुन छ यिनीहरुलाई काटिहालौं। यो काटिसकेपछि अब यो ब्ल्याङ्क भयो र यसमा विभिन्न शेपहरुको प्रयोगबाट चाहिँ आवश्यकता अनुसार डिजाइन बनाउनतिर लागौं। सबैभन्दा पहिला शेपमा जानुस् र शेपमा गइसकेपछि मैले यो खालको शेप छाने। अब कुनै पनि शेप छानिसकेपछि त्यसलाई हामी कसरी ड्रा गर्छौं त्यो कुरा तपाईले पक्कै पनि बुझिसक्नु भएको छ। अब जस्तै यसको कलर चेन्ज गर्नु पर्यो भने जब एउटा तपाई शेप हाल्नुहुन्छ, शेप हालिसकेपछि एउटा फर्मेट भन्ने मेन्यु खुल्छ। ओके, यो फर्मेटमा तीनटा अप्सन देखिरा छौं हामी, शेप फिल, शेप आउटलाइन र शेप इफेक्ट। म शेप फिलमा गएर आवश्यक कलर चुज गर्न सक्नुहुन्छ तपाईले, जस्तै मैले यो खालको चुज गरे। ओके, अब फेरि अर्को शेप गर्नु पर्यो भने कहाँ जानु पर्यो हामी, इन्सर्ट को शेपमा है। क्रमशः याद गर्नुस् है, इन्सर्ट को शेपमा गइसकेपछि यहाँ मल्टिपल शेपहरु छ, जुनै एउटा छानेर तपाईले के गर्न सक्नुहुन्छ, यहाँ ड्र्याग गर्न सक्नुहुन्छ है। यति भइसकेपछि यसमा कलरहरु फिल अप गर्नको लागि के गर्नुपर्छ हामीले, शेप फिल। जब हामी यसलाई क्लिक गर्छौं फर्मेटको एउटा शेप फिल देखा पर्छ। यहाँनिर शेप फिलमा गएर व्हाइट कलर हाल्दियौ। ओके, र कुनै पनि शेपहरुलाई पावर पोइन्टमा डुप्लिकेट बनाउनको लागि किबोर्डबाट कन्ट्रोल सँग डी थिच्न सक्नुहुन्छ। मैले कन्ट्रोल डी गरे, डुप्लिकेट भयो र यसलाई सिधा यसको लाइनमा चाहिँ मिलाएर राख्नुस् है। यति भएपछि आवश्यकता अनुसार फेरि कन्ट्रोल डी गर्दै जानु भयो भने यो मल्टिपल टाइम्स डुप्लिकेट हुँदै जान्छ। ओके, मैले यतिको बनाए। अब यति भइसकेपछि फेरि अर्को एउटा डिजाइनको लागि एउटा शेप निकाल्न चाहे, फेरि शेपमा गए र यो खालको कोर्दिए मैले, र यसमा चाहिँ म अलिकति ग्रीन कलरको हाल्दिन्छु। ओके, अब यति भइसकेपछि यो बाहिर अलिकति नीलो कलरहरु, नीलो लाइन देखिरा छ, त्यसलाई चाहिँ हामी शेप आउटलाइन भन्छौं। यहाँ गएर चाहिँ हामी के गर्छौं, यसलाई नो आउटलाइन बस। र यसलाई आवश्यकता अनुसार कतिको ठूलो सानो बनाउने यो पक्कै पनि गर्न सक्नुहुन्छ। र यति भइसकेपछि माथि टपमा एउटा फेरि अलिकति ठाउँ छ, यसलाई के गरे, अर्को शेप हाल्दिए बस। अब यसको स्काई ब्लू हाल्दिए कलर। ओके,
बस अब यति भइसकेपछि अब यसमा के क्लाउड इफेक्टहरु हाल्नको लागि फेरि शेपमा एउटा क्लाउड भन्ने छ यो क्लाउड हैन यो क्लाउडलाई चाहिँ मैले ड्रा गर्दिन्छु यसको शेप फिलमा गएर यसलाई के गरौँ अलिकति अर्कै कलर अब यति भइसकेपछि यसलाई डुप्लिकेट गर्नको लागि के गर्छौं कन्ट्रोल डी थिच्छौं अर्थात किबोर्डमा कन्ट्रोल थिची राखेर यसलाई ड्र्याग गर्दा पनि भयो है आवश्यकता अनुसार तपाईले जति पनि शेपहरु छ त्यसको मल्टिपल युज गर्न सक्नुहुन्छ ओके यति भइसकेपछि यसको अलिकति चेन्ज गरौँ कलर बस यो हाल्दिए है अब यति भइसकेपछि हामीले यसमा यिनीहरुमा पनि एनिमेसन इफेक्ट हाल्न सक्छौं तर म यो डिजाइन एउटा ब्याकग्राउन्ड मात्र बनाएको मैले त्यही भएर यसमा हाल्न चाहिन ओके अब यति भइसकेपछि इन्सर्टमा जाने इन्सर्टमा गइसकेपछि पिक्चरमा गएर आवश्यकता अनुसार विभिन्न पिक्चरहरु हाल्न सक्छौं यो कुरा चाहिँ हामीले अगाडिको क्लासमा पनि छलफल गरिसकेका छौं अब चाहिँ मैले यहाँ डी ड्राइभ भित्र एउटा GI फाइल भन्ने फोल्डर भित्र यहाँनेर विभिन्न मैले GI फाइलहरु चाहिँ एनिमेटेड GI फाइलहरु हालिसकेको छु यो यसलाई क्लिक गर्नुस् र इन्सर्टमा क्लिक गर्दिनुस् अब यति भइसकेपछि यसको साइजहरु कतिको बनाउने यो कुरा तपाईले आफैले डिफाइन गर्न सक्नुहुन्छ मैले यतिको सानो बनाइदिए अब यसलाई चाहिँ म यतापट्टि घुमाउन चाहे ओके बस यसलाई यहाँ राख्दिए है अब यति भइसकेपछि यो मान्छे हिँड्दै यहाँसम्म पुग्ने बनाउनु पर्यो त्यसको लागि हामी अब के गर्छौं त भन्दा एनिमेसन पेन पहिला सबैभन्दा पहिला एनिमेसन पेन निकालौं यो एनिमेसन पेनले चाहिँ हामी जति पनि अब्जेक्टहरुमा चाहिँ एनिमेसन हाल्छौं त्यो सबै कुराहरु चाहिँ यहाँ शो गर्छ जसले गर्दा चाहिँ हाम्रो कुन कुनमा एनिमेसन बसेको छ कुन कुनमा बाँकी छ भन्ने कुराहरु चाहिँ यहाँबाट क्लियर हुन्छ अब सबैभन्दा पहिला एनिमेसन थप्नको लागि हामी के गर्छौं एड एनिमेसनमा जान्छौं र एड एनिमेसन गइसकेपछि मोर इन्ट्रान्स इफेक्टको बारेमा हामीले अगाडि नै छलफल गरिसकेका छौं र आज चाहिँ हामी मोसन पाथ गर्छौं है मोसन पाथले चाहिँ एउटा पोजिसनबाट अर्को पोजिसनमा चाहिँ लानको लागि सहयोग गर्छ हामी यसलाई चाहिँ हिनाउँदै यता राइट तिर ल्याउँछ त्यही भएर यहाँबाट हामीले के छान्नु पर्यो राइट वाला छानौ ओके गर्दिए बस तर यो हिँड्दा यहाँ मात्र पुग्यो यसलाई चाहिँ यो पोइन्टबाट चाहिँ तानेर कहाँसम्म लाने हो त्यहाँसम्म तान्न सक्नुहुन्छ ओके बस मैले यहाँसम्म पुर्याए अब प्ले गरौँ त एकदमै फास्ट भयो हैन यसलाई चाहिँ हामी स्लो बनाउनको लागि यसमा राइट क्लिक गर्नुस् राइट क्लिक गरिसकेपछि टाइमिङमा गएर आवश्यकता अनुसार यसको टाइमिङ ड्युरेसन चाहिँ बढाउन सक्नुहुन्छ 2 सेकेन्ड छ यसलाई मैले कति बनाए 2 लाई मात्र काटेर 1 to 12 बनाइदिए ओके अब यति भइसकेपछि प्ले गर्दाखेरि अब यतिको हाम्रो लागि पर्फेक्ट छ अब यति भइसकेपछि यसलाई प्ले गराउनको लागि हामी के गर्छौं किबोर्डमा F5 हैन तर त्यो भन्दा अगाडि अटोमेटिक चाहियो अटोमेटिक बनाउनको लागि चाहिँ ट्रान्जिसनमा गएर आफ्टरमा चाहिँ हामीले टिक्लाउनु पर्ने हुन्छ ओके अब F5 गरे भने यो अटोमेटिकली हिँड्दै पल्लो 6 सम्म पुग्छ ओके आशा गर्छु तपाईले अवश्य पनि बुझ्दै हुनुहुन्छ यदि तपाईले एकचोटीमा नबुझेको खण्डमा कृपया मेरो भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईलाई थप कन्फ्युजन कुराहरु पनि क्लियर हुनेछ ओके यति भइसकेपछि फेरि अर्को एउटा मैले इमेज हाल्न चाहे इन्सर्टमा जानु पर्यो हामी कहाँ जानु पर्यो त फोटो हाल्नको लागि पिक्चर्समा यस इन्सर्टको पिक्चरमा गएर पछि हामीले कुन अब हाल्ने त यहाँ मल्टिपल कुराहरु छ ल मैले चाहिँ कुन हाल्न चाहे अब यो बर्ड्सहरु हाल्न चाहे इन्सर्ट गर्दिए यति भएपछि यसको साइजहरु हामी मिलाउन सक्छौं यसलाई सानो बनाइदिए र यो साइडबाट बिस्तारै उड्दै उड्दै यता गएको बनाउँछु है अब यसको लागि अब यति भइसकेपछि हामी कहाँ जानु पर्यो त अब एनिमेसन हैन एनिमेसनको यहाँ मल्टिपल कुराहरु छ कहाँ जान्छौ एड एनिमेसन यदि अर्कै यो अब्जेक्टमा क्लिक भएको छ भने चाहिँ तपाईले त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जस्तै कुनमा एनिमेसन हाल्दै हुनुहुन्छ त्यसैलाई क्लिक गरेको हुनु पर्यो मैले यसमा हाल्दै छु त्यही भएर यसलाई क्लिक गरे एड एनिमेसनमा गए र केमा जानु पर्यो हामी मोर मोसन पाथ ओके यति भइसकेपछि यहाँबाट अब चाहिँ हामीले के गर्नु पर्यो लेफ्ट वाला छान्ने र ओके गरिदिने अब यहाँसम्म मात्र पुग्यो भने यसलाई के गर्छौं हामी तानेर अन्तिमसम्म पुर्याइदिन्छौं ओके बस अब एकचोटी प्ले गरौँ है त अब यो प्ले गर्दा यो पनि फास्ट हुन्छ पक्कै पनि यसलाई के गर्छौं हामी पहिला राइट क्लिक गर्छौं टाइमिङमा जान्छौं र टाइमिङमा गइसकेपछि कति सेकेन्डको ड्युरेसन हो त्यो राख्दिन्छौं मैले यसलाई 10 सेकेन्ड राख्दिए अर्थात 12 राख्दिए यसलाई ओके बस स्लोली फ्लाइ हुँदै आउँछ अब हामीले गर्नुपर्ने अब नेक्स्ट कुरा के रह्यो भने F5 गरेर प्ले गरेर हेर्दाखेरि अब यो जब यो मान्छे हिँडिसक्छ अनि मात्र चरा उडेर आयो के तर हामीलाई चाहियो सँगसँगै उडाउनु पर्यो हैन सँगसँगै चाहिँ एनिमेटेड बनाउनु पर्यो त्यसको लागि चाहिँ हामीले कुन चाहिँलाई हो यो जहिले पनि लास्टमा गरेको जुन एनिमेसन छ त्यसमा राइट क्लिक गर्ने र राइट क्लिक गरेपछि यहाँनेर मल्टिपल अप्सनहरु छ के छ त यहाँ स्टार्ट विथ प्रिभियस
भनेको जुन अगाडि छ त्यो स्टार्ट गरे भइसँग यो पनि स्टार्ट गर्नु पर्यो भनेको यसलाई स्टार्ट विथ प्रिभियस गर्दिने। अब F5 गर्नु भयो भने यानी कि प्ले गर्दाखेरि दुईटै कुराहरु चाहिँ सँगै चलिरहेको छ। ओके, एवं तरिकाले तपाईले विभिन्न आवश्यकता अनुसारको एनिमेसनहरु बनाउन सक्नुहुन्छ। जस्तै यसमा कार कुदिरहेको पनि बनाउन सक्यो। त्यसको लागि एनिमेटेड पिक्चरहरु अलरेडी डाउनलोड गरिसकेको हुनुपर्छ। जस्तै मैले यसलाई हाले। ओके, र एकदम ठूलो भयो यसलाई के बनाउँछ हामी सानो बनाउँछ यो त थाहा छ। अब कुन साइडबाट हो यसलाई अलिकति परतिर सारौं र यहाँबाट भित्रबाट आउँदै गरेको बनाउनु पर्यो। अब फेरि यसमा पनि एनिमेसन हाल्न कहाँ जान्छौं? एनिमेसनको एड एनिमेसनमा गएपछि के छान्नु पर्यो त हामीले? मोर मोसन पाथ हैन, कहाँ छ मोर मोसन पाथ? यहाँनिर। बस अब यसलाई पनि लेफ्टमा क्लिक गर्ने, ओके गर्ने। अब यहाँसम्म मात्र पुग्यो भने यसलाई के गर्छ हामी? ड्र्याग गरेर पर बनाइदिन्छौं, पर अन्तिमसम्म पुर्याइदिन्छौं। ओके, अब यसलाई पनि राइट क्लिक गर्ने, टाइमिङमा जाने र आवश्यक टाइमिङ भनेको कतिको स्लो फास्ट बनाउने भन्ने कुरा चाहिँ यो टाइमिङमा डिपेन्ड गर्छ। जति धेरै टाइमिङ राख्नुभयो उति स्लो र जति कम टाइमिङ राख्नुभयो उति फास्ट एनिमेसन चल्छ। ओके, बस अब यसलाई पनि यतिकै चलाउन मिल्यो। हामी यसलाई के गर्छौं? स्टार्ट विथ प्रिभियस। बस अब F5 गरौँ। सँगसँगै सबै कुराहरु चाहिँ चल्नु पर्यो। र आशा गर्छु तपाईले अवश्य पनि नयाँ कुरा सिक्दै हुनुहुन्छ। यस्तै यस्तै विभिन्न एनिमेसनका प्रोजेक्टहरु चाहिँ तपाई सजिलैसँग बनाउन सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। अब यो स्लाइड सकेपछि हाम्रो यो चलेन, फेरि रिपिट भएन। भनेको कुनै पनि स्लाइडहरु सकिसकेपछि निरन्तर रूपमा चलिरहने बनाउनको लागि रिपिट बारम्बार गराउनको लागि चाहिँ हामी स्लाइड शो मेन्युको सेटअप स्लाइड शोमा गएर लूप कन्टिन्युअसली अन्टिल स्किपमा क्लिक गर्दिने र ओके गर्दिने। अब यति भइसकेपछि जबसम्म हाम्रो यो कम्प्युटर अफ हुँदैन तबसम्म यो चाहिँ सकेपछि पनि निरन्तर रूपमा चाहिँ चलेकै गर्छ है। त्यसलाई चाहिँ हामी के भन्छ? लूप। ओके, र यति भइसकेपछि अब हामी गर्छौं एउटा अन्तिममा साउन्डहरु इफेक्टहरु हाल्ने। जस्तै म्युजिकहरु हाल्नु पर्यो भने कसरी हाल्ने त? यो त भयो यसमा अब डिक्चु डिक्चु अलिकति म्युजिक हालेको खण्डमा अलि राम्रो पनि सुनिन्छ हैन। त्यसको लागि चाहिँ इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि यहाँ भिडियो अडियो भन्ने स्क्रिन छ जुन छ। तपाईले भिडियोहरु पनि हाल्न सक्नुहुन्छ, तर मैले चाहिँ के गरे? अडियो हाल्न चाहे रेकर्ड अडियो र अडियो माई पीसी गरे। मैले पीसी बाट हाल्न चाहे। अब अडियो चाहिँ छ कि छैन तपाईसँग हुनुपर्छ। मेरो डाउनलोड भित्र होला। ओके, मैले यो वाला छाने, इन्सर्ट गरे। अब यति भइसकेपछि यो यहाँनिर आयो। यसलाई सबैभन्दा टपमा राखौं र यसलाई राइट क्लिक गर्ने। यसलाई पनि के गर्ने? स्टार्ट विथ प्रिभियस। अब यो आइकन यहाँ देखिरहेछ भने यसलाई कुनै ठाउँमा हाल्दा नि भयो। यसलाई यहाँ राखे र F5 गरौँ। यसलाई के गर्नु पर्यो त? अन्तिममा ल्याउने हो र राइट क्लिक गरेर के गर्ने हो? स्टार्ट विथ प्रिभियस गर्ने। अब F5 गरेर हेरौं त सबै कुराहरु चाहिँ सँगसँगै चलिरहेको छ। ओके, म्युजिक पनि बजिरहेको छ र सँगसँगै के हो? एनिमेसन पनि चलिरहेको छ। र यस्तै एनिमेसनहरु म्युजिकको साथमा चाहिँ के आशा गर्छु तपाईहरुले यो यस्तो खालको एनिमेसनहरु अब पक्कै पनि बनाउन सक्नुहुनेछ। यदि तपाईलाई मेरो भिडियो राम्रो लाग्यो र महत्त्वपूर्ण लागेको खण्डमा कृपया मेरो च्यानल DREAMWORLD 69 सब्स्क्राइब एन्ड शेयर गर्नुहोला। थ्यांक यू। Thanks for watching my video. Please don't forget to subscribe my channel. Thank you very much.